नमस्ते अनि फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईँको साथमा रहेको छु रमेश खड्का काशी साथीहरू आज युकेको एजी रिक्रुटमेन्ट कम्पनीबाट रोमानियामा जागिर खोज्नको लागि केही दिन पहिला विभिन्न युट्युब च्यानलहरूमा आएको एउटा लिङ्कको बारेमा तपाईँलाई महत्त्वपूर्ण जानकारी दिन लागिरहेको छु मैले पनि यसभन्दा पहिले एउटा भिडियो बनाएको थिएँ जुन भिडियोमा रोमानियाको लागि चाहिँ कसरी एप्लाई गर्न सकिन्छ अनलाइनबाट भनेर तपाईँलाई सिकाएको थिएँ र त्यो भिडियो बनाएपछि धेरैजना साथीहरूले मेरो पनि फारम भरिदिनु पऱ्यो मेरो पनि फारम भरिदिनु पऱ्यो भनेर मेरो वाट्सएप नम्बरमा धेरैजनाले म्यासेज गर्नुभएको थियो कति साथीहरूको मैले भरिदेँ कति साथीहरूको भर्न भ्याइन त्यसमा क्षमा प्रार्थी छु तर त्यसको बारेमा एउटा महत्त्वपूर्ण जानकारी आजको भिडियोमा दिँदैछु त्यो जानकारी के हो भने जुन रोमानियाको लागि भनेर एजे रिक्रुटमेन्टले इमेलमा पठाएको एउटा लिङ्क थियो एउटा फारम थियो सबमिसन थियो त्यो क्लोज भएको छ त्यसको बारेमा तपाईँलाई महत्त्वपूर्ण जानकारी दिनुभन्दा पहिले तपाईँ साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु मेरो यस नमस्ते पूर्व युट्युब च्यानलदेखि बाहेक अर्को पनि एउटा युट्युब च्यानल रहेको छ जुन युट्युब च्यानलमा तपाईँले मेरो ट्राभल ब्लग सम्बन्धी विभिन्न भिडियोहरू देख्न सक्नुहुनेछ र तपाईँलाई मेरो आग्रह जो साथीहरू दैनिक रूपमा मेरा हरेक अपडेटहरू हेर्नुहुन्छ तपाईँहरूले मेरो यस रमेश खड्का काशी भन्ने ट्राभल ब्लगको नयाँ युट्युब च्यानललाई कृपया साथीहरू सब्सक्राइब गरिदिनु होला एकदमै नयाँ हो फ्रेस छ त्यति धेरै भिडियोहरू छैन तर म नेपालका जुन जुन ठाउँहरूमा गएर घुमेर बनाएको भिडियोहरू छ ती भिडियोहरूमा तपाईँलाई ती ठाउँको तप बारेमा जानकारी र केही अपडेटहरू दिएको छु यो चाहिँ विभिन्न यो जब्स सम्बन्धी र वैदेशिक रोजगारीको अपडेट भन्दा पनि तपाईँहरूलाई इन्टरटेन गराउने र ती ठाउँहरूको बारेमा जानकारी दिने खालका भिडियोहरू रहेका छन् त्यसैले कम्तीमा पनि एक हजारजना साथीहरूले मेरो यस नयाँ रमेश खड्का काशी नाम गरेको नयाँ युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब होला र साथीहरू यसभन्दा पहिले मैले तपाईँहरूलाई युकेको एजी रिक्रुटमेन्टले रोमानियाको लागि चाहिँ कामदारहरू माग गरेको छ भनेर मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ हिजोदेखि मात्र एक दिन पहिलेबाट जुन जुन एजी रिक्रुटमेन्ट को लागि चाहिँ रोमानियाको लागि चाहिँ एजी रिक्रुटमेन्ट एउटा लिंक दिएको थियो तपाईँ साथीहरूलाई ज जसले पाउनु भएको थियो र विभिन्न युट्युबर साथीहरुले यसरी भर्नुहोस् भनेर तपाईको नाम कामको एक्सपिरियन्स हैन तपाईको के के डकुमेन्टहरु चाहिन्छ चा लगायतका फारमहरु भरेर सहायता गर्नु भएको थियो कतिपय साथीहरुले फारम भरेर शुल्क पनि लिइरहनु भएको छ यो अब फारम बन्द भएको छ एजी रिक्रुटमेन्टको थ्रुबाट रोमानियाको लागि जागिर एप्लाई गर्ने फारम भर्ने काम बन्द भएको छ यो स्क्रिनमा हेर्नुहोस् मैले हिजो मात्रै यो स्क्रिनमा गएर फारम भर्न खोज्दा यस्तो देखाउँछ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ र यहाँ भनिएको छ द एक्सप्रेसन अफ इन्ट्रेस्ट फर्म इज क्लोज फर द टाइम बिङ केही समयको लागि रोमानियाको लागि फारम भर्ने काम चाहिँ बन्द भएको चा। छ भनेको छ भनेको हामी चाहिँ जतिले फारम भर्नुभएको थियो तपाईँको एप्लिकेसनहरूलाई रिभ्यू गरिरहेका छौँ भनेको हेर्दैछन् ज जसले उहाँहरूले फारम खुलाएको टाइममा फारम भर्नुभयो ती साथीहरूको फारम एप्लिकेसन उहाँहरूले प्राप्त गर्नुभएको छ डिटेल्स प्राप्त गर्नुभएको छ अब उहाँहरू चाहिँ त्यसलाई हेर्दै हुनुहुन्छ जो जो व्यक्ति सुइटेबल हुनुहुन्छ जसले फारम भर्नुभएको थियो र जो जो कामदार उहाँहरूलाई चाहिएको छ तपाईँहरूको एप्लिकेसन उहाँहरूले सर्टलिस्टेड गर्नुहुन्छ त्यसपछि तपाईँहरूलाई उहाँहरूले बोलाउने हो कि इन्टरभ्यू गर्ने हो कि मेल गर्ने हो कि त्यसपछिको मात्रै तपाईँलाई नेक्स्ट स्टेप हो तर अब फारम भर्न सक्नुहुन्न युट्युबमा दिएको लिङ्कमा फारम भर्न सक्नुहुन्न रोमानियाको लागि फारम बन्द भएको छ केही समयको लागि भनेको छ त्यसैले अब तत्काल कसैलाई फारम भरिदिनु भनेर पैसा खुवाउने काम नगर्नु होला तर एजी रिक्रुटमेन्टको साइटमा गएर भने तपाईँले फारम भर्न सक्नुहुन्छ जुन रोमानियाको लागि भनेर एउटा नयाँ लिङ्क दिएको थियो विभिन्न युट्युबर साथीहरूले बनाउनु भएको छ मैले पनि बनाएको थिएँ त्यो लिङ्क चाहिँ अब बन्द भएको छ केही दिनको लागि त्यसैले अब तपाईँले केही समय त्यसमा कोसिस नगरे पनि भयो तपाईँहरूको एप्लिकेसन उनीहरूले एक्सेप्ट गर्दैनन् यो अलिकति जसले फारम भर्नुभयो खुसीको कुरा जसले फारम भर्न सक्नु भएन ढिला गर्नुभयो यो तपाईँहरूको लागि घाटा हो अब ज जसले गर्नुभएको चाहिँ एउटा चान्स छ कि भन्ने मलाई पनि लागेको छ किनभने पहिले एजीले फारम भर्दाखेरि फारम भरिरहने वर्षौँभरि भर्ने सिस्टम थियो तर अहिलेको नयाँ लिङ्कमा यो क्लोज भएको छ हामीले चाहिँ अब रिभ्यू गर्दैछौँ भनेपछि पक्कै पनि फारम भर्नुभएको साथीहरूलाई अब नेक्स्ट केही हप्तामा उहाँहरूले इन्टरभ्यूको लागि बोलाउन सक्नुहुन्छ यो तपाईँहरूको लागि एकदमै राम्रो कुरा पनि हो थोरै दुःख कुरा पनि हो यही अपडेट दिनको लागि तपाईँहरूलाई मैले भिडियो बनाएको म तपाईँलाई खास गरी वैदेशिक रोजगारी सम्बन्धी अपडेटहरूमा अप टु डेट दिन चाहन्छु यसभन्दा पहिले पनि एजी रिक्रुटमेन्टले युकेबाट चाहिँ अब युकेमा सिजनल नलैजाने भन्ने सबभन्दा पहिले मैले भिडियो बनाएको थिएँ त्यसपछि अन्य साथीहरूको युट्युबमा भिडियो आएको थियो त्यसैले यो पनि अहिलेको अपडेट अब केही समयको लागि फारम बन्द भएको छ तपाईँले फारम नभर्नुहोला यस्तै अपडेटहरू पाउनको लागि नियमित रूपमा यस च्यानललाई हेर्नुहोला माया गर्नुहोला तपाईँहरूको साथ र सहयोगको सधैँ अपेक्षा गरिरहेछु र फेरि जाँदा जाँदै भन्छु मेरो नयाँ युट्युब च्यानल रमेश खड्का काशी भन्ने ट्राभल ब्लग सम्बन्धीको भिडियो छ कृपया साथीहरू फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई एकछिन स्टप गर्नुहोस् युट्युबमा गएर मेरो नयाँ युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब होला लाइक होला र कमेन्टमा गएर म नमस्ते पूर्वबाट आएको भनेर तपाईँले सपोर्ट गर्नुहोला तपाईँलाई मैले हेल्पमा आएको है धेरै हेल्प लिएको छैन नयाँ युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब होला भन्दै आजको भिडियोबाट म तपाईँहरूका साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु यहाँहरू सबैको दिन शुभ बित्तोस् हेभ अ नाइस डेभ भाइ धन्यवाद